तपाईहरुको मान्छे युनिफर्म भएको गरीले एउटा आक्रमण गरेको मान्छेलाई स्कॉटिङ गरेर लिएर गयो कसरी गयो तपाईले के तालिम दिनुभयो तपाईले मेरो प्रश्न त्यहाँ नै रह्यो मेयर बालेन शाह र गृहमन्त्री रवि लामिछानेले अबको केही दिनमा निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर्नेछौँ। भर्खरै रवि लामिछानेले श्रीमतीको लागि लेखे स्टार्टर मिनेटमै भयो एकाएक भाइरल। राहदानी वितरण सहज बनाउन गृहमन्त्रीले खटायो विज्ञको टोली। अर्घा घरती घोरबाट 14 दिनदेखि बेपत्ता भएकी विष्णु खड्का मृतक अवस्थामा फेला। यो पटक भाषण कम काम धेरै गर्छु प्रधानमन्त्री प्रचण्ड। अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनमा भोलि पोखरामा सार्वजनिक बिदा साँझ दीपावली मनाइने। शेरबहादुर देवालले दिए गृहमन्त्री लामिछानेलाई बधाई। कम्बोडियाली क्यासिनोमा आगलागी विद्युतीय खराबीका कारण नेपाली सहित 26 जनाको मृत्यु भएको पुष्टि। र देशलाई 5-6 जना बारेन जस्ता नेताको खाँचो छ, हजारौँ नेता पाल्नुको कुनै औचित्य छैन, सहमति हुनेले सक्दो सेयर गरौँ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गृह मन्त्रालयले राजधानी नागरिकता र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन विज्ञको टोली खटाएको छ। मन्त्रालयका प्रवक्ता एन सहज सचिव फणीन्द्र मणि पोखरेलका अनुसार नागरिकलाई सहज रूपमा राजधानी नागरिकता र परिचय पत्र वितरण गर्न विज्ञको टोली खटाइएको हो। 4 विज्ञ सदस्यीय टोलीले 3 दिन यता राजधानी विभागसँग समन्वय गरी काम गरिरहेको छ। राहदानी वितरणमा सबैभन्दा बढी भिड हुने देखिएको हुँदा सुरुमा त्यही केन्द्रित भएर काम अघि बढेको पनि प्रवक्ता पोखरेलले बताउनुभयो। 3 दिन भयो विज्ञको टोली खटिएको, समस्या के हो पहिचान गरी आफैले सक्ने भए समाधान पनि गर्ने र नभए सहयोग माग्ने गरी खटाइएको छ उनले भने। गत सोमबार पुस 11 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले लामो लाइन बस्नुपर्ने बाध्यतालाई हटाउने निर्णय गरेको थियो। उक्त निर्णय गरेपछि गृहमन्त्री रवि लामिछाने राजधानी विभागमा पुगेर समस्याबारे बुझेका थिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफू भाषण कम र काम धेरै गर्ने बताउनु भएको छ। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हरेक महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक कार्यक्रममा लभ्यतान भाषण गर्ने कम्युनिस्ट नेताहरू र आफ्नै समेत विगतलाई सच्याउँदै अब भाषण कम र नागरिकको सेवा धेरै गर्ने प्रण गरेको बताउनुभयो। आज कार्यक्रममा छोटो भाषण गर्नुभएका प्रचण्डले यो पटक हरेक दिन देशको पक्षमा, नागरिकको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको बताउनुभयो। सुशासन कायम गर्न, भ्रष्टाचार र व्यथिति अन्त्य गर्न आफूले पहिलो मन्त्री परिषद बैठकबाटै निर्णय गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले नागरिकलाई शास्तिबाट मुक्त राख्ने आफ्नो प्रयास हुने बताउनुभयो। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री एन्ड काङ्ग्रेस सभापति शेरबहादुर देवालले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई दिएका छन्। देवालले शनिबार लामिछानेलाई बधाई दिएको उप प्रधानमन्त्री लामिछानेका स्वकीय सचिव दीपक बोहराले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। साथै देवालले निर्मला पन्तको मुद्दामा पहल गर्न पहिलो निर्णय गरेकोमा पनि खुसी व्यक्त गरेको बोहराले जानकारी दिनुभयो।
त्यस्तै दर्शकबिन कम्बोडियाली अधिकारीहरूले क्यासिनोमा भएको आगलागी विद्युतीय खराबका कारण भएको बताएका छन्। क्यासिनोमा भएको भीषण आगलागीबाट मृत्यु हुनेहरूको संख्या आइतबारसम्म 26 पुगेको पुष्टि गरिएको छ। थाइल्यान्डको सीमा नजिकै रहेको पुइपेट शहरमा रहेको ग्रान्ड डायमन्ड सिटी होटल क्यासिनोमा स्थानीय समयअनुसार बुधबार राति 11:30 बजे आगलागी भएको थियो। त्यो अग्लो भवन रहेको क्यासिनो होटल परिसरमा फैलिएको आगलागीमा समयमै उद्धार गर्न नसक्दा मानिसहरू आगोबाट बच्नका लागि किनारा र झ्यालबाट हाम फाल्न बाध्य भएको उद्धारकर्मीले बताएका छन्। राष्ट्रिय विपद व्यवस्थापन समितिका उपाध्यक्ष कुन किमले आगलागीको कारण विद्युत चुहावट भएर दुर्घटना भएको बताए। आगलागीमा परि 17 जना थाइल्यान्डवासी, 1 जना मलेसियाली र 1 जना नेपाली गरी 26 जनाको मृत्यु भएको उनले पुष्टि गरे। उनले भने केही मानिस जलेर, केही अक्सिजनको अभाव र केही बाहिर निस्कने बाटोमै धुवाले निम्साइसिएर मृत्यु भएको थियो। होटल क्यासिनोको जटिल लेआउट र उपधार उपकरणको अभावका कारण अधिकारीहरूले आगो निभाउन निकै लामो समय लागेको उनले बताए। त्यस्तै दर्शकबिन पोखरामा निर्माण सकिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भोलि हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थल उद्घाटन गर्ने तय भएको छ। विमानस्थलको उद्घाटनमा अवसरमा आइतबार पोखरा महानगरपालिकामा सार्वजनिक बिदा दिएको छ। महानगरले आज एक सूचना जारी गरी महानगरपालिका कार्यालय महाशाखा शाखा 33 वडा कार्यालय तथा मातहतका सबै विद्यालय तथा शैक्षिक सङ्घ संस्था बन्द हुने जनाइएको छ। महानगरले निजी क्षेत्रलाई बिदा दिएर उत्सवमा सहभागी हुन आग्रह गर्दै साँझ घर घरमा दीपावली गर्नको लागि महानगरवासीमा अनुरोध गरिएको छ। उद्घाटन समारोहमा जनसहभागिता प्रचार प्रसार र सेलिब्रेसनको जिम्मा पोखरा महानगरले लिएको छ। पोखरा महानगरपालिकाले विमानस्थल उद्घाटन अघि पोखराको अमर सिंह चौरबाट विभिन्न जात जातियाको झाँक्री मौलिक वेशभूषा सहितको र्यालीको योजना बनाएको छ। त्यसै गरी विमानस्थलका परिकल्पनाका तत्कालीन गण्डकी अञ्चलका अञ्चलाधीश शङ्कर राज पाठकलाई रथारोहण सहित नागरिक अभिनन्दन गरिने महानगर प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका नेता बालकृष्ण खाँडले चुनावमा आफूले हराउन पार्टीभित्र र बाहिरका शक्ति परिचालित भएको दावी गरेका छन्। तर उनले को परिचालित थिए भनेर खुलाएका छैनन्। बिपी कोइराला अध्ययन प्रतिष्ठानको 6 साधारण सभा 4 अधिवेशनको उद्घाटन तथा 46 राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको कार्यक्रममा बुटोलमा शनिबार आयोजित उनले यस्तो जवाब दिएका हुन्। आफूलाई हराउन विभिन्न शक्ति लागे पनि यसबारे आफूले कुनै टिप्पणी नगर्ने खाँडले बताए। गत निर्वाचनमा मेरो निर्वाचन क्षेत्रमा पार्टीभित्र र बाहिरका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मलाई हराउन सक्रिय भए, यसबारे कुनै टिप्पणी गर्नु छैन उनले भने। उनले वर्तमान र सत्ता फेरबदलमा काङ्ग्रेस कहानी र चुक्यो भन्ने कुराको समीक्षा हुने पनि बताए। राजनीतिक पार्टीहरूका लागि सत्ता फेरबदल स्वाभाविक प्रक्रिया हो, यसलाई काङ्ग्रेसले अन्यथा लिँदैन। तर कसरी काङ्ग्रेस प्रतिकूल अवस्थामा पुग्यो भन्ने कुराको भने समीक्षा गर्नुपर्छ उनले भने। उनले कहिलेकाहीँ नेपालको राष्ट्रियता मजबुत गर्न, प्रजातन्त्र जोगाउन काङ्ग्रेसको प्रभावकारिताका लागि पार्टीभित्र एकता गरौँ भन्दा आफू आलोचित हुनु परेको गुनासो गरे। कार्यक्रममा प्रतिष्ठानका सभापति युवराज गिरीले देशको राजनीतिक परिवर्तनमा नेपाली काङ्ग्रेस पार्टी र बिपीको योगदानबारे स्मरण गर्दै वैभवशाली समाज निर्माणमा योगदान रहेको बताए। कार्यक्रममा नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले राष्ट्रिय एकता र मेलमिलाप एक सिक्काको 2 पाटा भएको भन्दै यसलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सके मात्रै पार्टी राजनीतिक र देश सफल हुने बताए। कार्यक्रममा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले बिपीको दूरदर्शिता र मेलमिलापकै कारण सबैजस्तो राजनीतिक परिवर्तन सफल भयो।